मर्निङ हाउ टु मेक आरुको जाम भनेर म तपाईँहरूलाई यो भिडियो क्लिप गर्न गइरहेको छु। पहिला यसरी लिने आरु आरु चाहिँ एकदम पाकेको हुनुपर्छ र सफा हुनुपर्छ। यहाँ चाहिँ अहिले काटिरहेको छ मात्र, मैले सफा गरेको छैन। अलिक पानीको अभावले गर्दाखेरि यो सफा गर्न पाएको छैन। तर यसरी काटिसकेपछि, यसरी गरिसकेपछि सानो सानो चना बनाइसकेपछि चाहिँ यसलाई पखालेर आरुलाई यसरी सफा गरेर काटिसकेपछि पानी म चाहिँ यो जगको 1 जग पानी, अब यो पानीमा यो आरुलाई हालिसकेपछि 10 देखि 15 मिनेटसम्म यसलाई स्लो इमोसनमा सानो आगो बनाएर यसलाई बक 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 उमाल्नुपर्छ। उमाल्दाखेरि यसलाई छोपिदिनुपर्छ। यसरी मजाले छोपेर सानो आगो बनाएर बिस्तारै सानो आगो बनाएर 10 देखि 15 मिनेटसम्म उमाल्नुपर्छ। यसरी सानो आगो बनाएर उमाल्नुपर्छ यसलाई। यसरी आलु पाकिसकेपछि चाहिँ यसरी जालीमा मजाले छानेर यसलाई मिच्नुपर्छ। त्यो मुनि रस आउँछ, मजाले मिच्नुपर्छ। यसको खोस्टा निकाल्नुपर्छ। मुनि रस हुन्छ, त्यही रसको चाहिँ जाम बनाउनु पर्छ। यसरी पुरै मोल्नुपर्छ। यसरी पुरै झोल मुनि झार्दिनुपर्छ। भइसकेपछि यसलाई फेरि उठाइदिनुपर्छ। यति आएछ। यसलाई फेरि लास्टमा यति आएको छ अर्ग्यानिकको आरुको। यति पुरै छानेर यसलाई फेरि उमाल्नुपर्छ। 10 देखि 12 मिनेटसम्म फेरि उमाल्नुपर्छ। यसलाई उमालेर मजाले उमाल्ने, फेरि 10 देखि 12 मिनेटसम्म यसले उमाल्नुपर्छ। अहिलेसम्म के उस भएको छैन, आधी प्रोसेस मात्रै सक्यो, आधी प्रोसेस बाँकी नै छ। यसरी उमाल्ने। म चाहिँ यसमाथि अब चिनी हाल्ने बेला भयो। चिनी चाहिँ मैले यसको 1 कप हाल्न लागिरहेको छु। यसको 1 कप। यसलाई फेरि सानो आगो बनाएर 7-8 मिनेट जति बोइल गर्नुपर्छ। फेरि रेडी हुन लागिसक्यो। फाइनली म चाहिँ यो कलर हालिरहेको छु, स्ट्रबेरी फ्लेभर हालिरहेको छु। अब यो उमालेर सकियो। अब उमालेर सकिएपछि यसलाई फेरि सेलाउनु पर्छ। सेलाएर 5 to 10 मिनेट जति राखेर चाहिँ बल्ल बोइममा हाल्नुपर्छ। यो अलिक सेलाइसकेपछि अघि नै मिचेर राखिएको यो आरुको बोक्रा अलिअलि माथिबाट हालिदिनुपर्छ। यसरी
भइसकेको छ, जाम रेडी भइसक्यो। आरुको जाम अब यो बोयममा हाल्ने अनि राख्ने अनि जाम भयो। त्यसरी नै तपाईँहरू पनि बनाउनु मन लाग्छ, आरुको जाम बनाउनु मन लाग्छ भने यसरी नै बनाउनु होला है। ल रेडी भइसक्यो जाम, आरुको जाम रेडी भइसक्यो है, रेडी भइसक्यो ल।